धियम सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। एकता शान्ति र संस्कारको सम्भाग कालिका अजडीमा ज्योतिष विज्ञान कार्यक्रमले बस्नुभएका सम्मानित दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिष विद्याका अन्य महत्त्वपूर्ण विषयमा चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला र त्यसको अलावा प्रत्यक्ष सेवाको लागि हाम्रो मोबाइल नम्बर 9895956963 र हाम्रो निवास भरतपुर 5 नारायणपुर स्वामीचोकमा रहेको छ। यो रह्यो जानकारी। लागौँ आजको पञ्चाङ्गतर्फ। 2077 साल कार्तिक महिनाको 18 गते आज मङ्गलबार र कार्तिक कृष्ण पक्षको तृतीया तिथि रोहिणी नक्षत्र वज्रयोग भवकरण आनन्द आदि योगमा मातङ्ग योग रहेको छ भने वृष राशिमा चन्द्रमा प्रण रहेका छन्। तिनमान 27:29 पला सूर्य बिहान 6:17 भयो भने सूर्यास्त साँझ 5:16 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि बाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यको सही मूल्य प्राप्त हुनेछ। मित्रजन र कुटुम्बहरूको सहयोग प्राप्तिका कारण तपाईँको कार्यदक्षता र आर्थिक उन्नतिमा वृद्धि रहनु भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पाद हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुख पर्द रहेको छ। मिथुन राशि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्यहरू जस्तै उग्रले बनाइरहेको छ। इष्ट देवता भगवान् विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आटेताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जान्छ। पारिवारिक सामाजिक पक्ष सबल रहेको हुनाले दिन शुभ र सुख पर्द देखिन्छ। सिंह राशि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नतिर बढुवा रहनेछ। आर्थिक आमदानीका मार्गहरू सफल भएर जानेछन्। मातापिताको आशीर्वाद प्राप्तिका कारण तपाईँको कार्यदक्षतामा वृद्धि रहने भएको हुनाले दिन शुभ पर्द रहेको छ। कन्या राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द रहेको छ। तुला राशि तुला राशि हुने तपाईँहरूको लागि अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको हुनाले वृश्चिक राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। धनुराशि षष्ठमेश चन्द्रमा रहेका छन्। कार्य बुझिलो रहनेछ। अनावश्यक लगानी फर्न सक्छ। मनमा तनाव, चञ्चलता, अस्थिरता जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति काम लाग्नेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ र ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्ति रहनु भएको हुनाले दिन शुभ र सुख पर्द रहेको छ। कुम्भ राशि मित्रहरूको विश्वासप्रद कार्योजना पर्नेछन्। अनावश्यक लगानी फर्न सक्छ। मनमा तनाव, चञ्चलता र घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि पराक्रम बन्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल र आर्थिक लगानीका मार्गहरूमा सहजताका साथ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले मीन राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। इतरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भने मङ्गल बचाइँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जनः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।